सो व्हाट्सअप गाइज भिडियो न्यू ब्लग अनि डेली ब्लगको 118 डेज भन्नु पऱ्यो अनि हामी सिधै ट्याङ्की सफा गरेर भेटौँ है त रिजर्भ ट्याङ्की फुट भन्ने टक्क फालेर तपाईँ पुरै सफा गर्नुपर्ने हुन्छ लेखेर बाइक साइक पनि भयो बाइक स्कुटीसम्म भएको साइकल यसो दुई बजना लगाएको छ नि टक्क यहाँ चाहिँ सामान डेडीहरूलाई पुऱ्याइदिनु लागिरहेको छ यसो चाहिँ दामी घाम लागिरहेको छ मलाई चर्को नचर्को सगाइजहरू टक्क फिनिसिङ त्यस्तो भएको छ यो डिजाइन त दामी देखिँदो रहेछ हाम्रो काकुरो मटक्क अब खाजा खाना बुलेट चलाएर यो त कस्तो भयो होला है गाइजहरू टक्क हाम्रो चाहिँ खाजा गाइजहरू यहाँ चिसो घर फर्किनु पनि हुन्छ खाजा साजा पनि खायो सो गाइजहरू आजको दिन चाहिँ यसरी बित्दैछ भन्नु पऱ्यो सो व्हाट्सअप गाइजहरू न्यू डे न्यू ब्लग अनि वेलकम टु अविन्द्रा ब्लग अनि आजको दिन चाहिँ हाम्रो डेली ब्लगको 118 डेज भन्नु पऱ्यो अनि इफ यु आर न्यू टु द च्यानल हाम्रो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अनि आज चाहिँ हाम्रो बिहानको सुरुवात यसरी हुँदैछ अनि टक्क हामी चाहिँ अहिले रिजर्भ भन्नु पऱ्यो रिजर्भ ट्याङ्की सफा गर्नु लागेको भन्नु पऱ्यो सो चाहिँ म भेटौँ है त गाइजहरू सो इन्जोय द ब्लग भन्नु पऱ्यो अनि हाम्रो हिजोको ब्लग पनि हेर्नुमा छ भने हेरिदिनु होला अनि सपोर्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सो इन्जोय द ब्लग सो गाइजहरू टक्क बिहानीको मौसम जस्तो छ हिजो पानी परेको थियो नि त अनि पुरै धुमिला छ पऱ्यो सो अब चाहिँ हामी सिधै ट्याङ्की सफा गरेर भेटौँ है त रिजर्भ ट्याङ्की डेडी चाहिँ टक्क रिजर्भको पानी निकाल्दै हुनुहुन्छ गाइजहरू डेडी चाहिँ भित्र पस्नु हुनेको सफा गर्नु हुँदैन अनि टक्क म चाहिँ बाहिर पानी निकाल्न मम्मी र म चाहिँ बाहिर बसेको छु डेडी चाहिँ बस्नु भइसकेको छ यहाँ यस्तो फुराउँछ निकाल्नु हुने चार्ज छैन होला गाइजहरू हाम्रो चाहिँ फुट पनि टक्क फालेर तपाईँ पुरै सफा गर्नुपर्ने हुन्छ लेखेर टक्क बाइक साइक पनि रहेछ बाइक स्कुटीसम्म भएको साइकल त्यही परे पानी चाहिँ दिएको पानीलाई यहाँ बाँकी घर पनि चाहिँ टक्क यहाँ थापेर गाइजहरू हाम्रो चाहिँ टक्क ट्याङ्की सफा गर्ने पनि काम सकेर टक्क म चाहिँ यहाँ पढ्दैछु भनेर यहाँ टक्क मम्मीले चिया ल्याइदिनु भएको छ अब चिया खाँदै यसो पढ्नुपर्ने हुन्छ गाइजहरू यसो एकछिनमा भेटौँ है त गाइजहरू टक्क चिया चिया खाएर यसो हल्का पढ्छु अनि सिधै खाना खाएपछि भेटौँ अब आजको दिन यसरी नै बित्दैछ भन्नु पऱ्यो है त एकछिनमा भेटौँ है त गाइजहरू हामी चाहिँ टक्क खाना साना खाएर पनि धन्दा सन्दा गरेर फेरि रुममा फर्किनु पऱ्यो भन्नु हुन्छ अब टक्क यसो हल्का फेरि पढ्नुपर्ने हुन्छ फेरि ब्याक टु पढाइ भन्नु पऱ्यो टक्क अनि हाम्रो आजको बाधो चाहिँ टक्कै टक्क पुरै धुमेको छ भन्नु पऱ्यो आज पानी पर्छ होला भन्न सक्छ भन्नु पऱ्यो सो एकछिनमा भेटौँ है त गाइजहरू दिउँसोतिर सो यतै जानु पऱ्यो अब चाहिँ हिजोको ब्लग पनि हेर्नु भयो होला हिजो चाहिँ हामी टक्क सिंहदरबारतिर गएको थियौँ सो इन्जोय द ब्लग भन्नु पऱ्यो आज चाहिँ खासै केही स्पेसल त छैन भन्नु पऱ्यो सो के हुन्छ दिउँसोमा थाहा हुन्छ सो यस्तै छ है भन्नु पऱ्यो है त गाइजहरू सो गाइजहरू आउँछ टक्क दिउँसोको कति दुई बज्न लगाएको छ नि टक्क यहाँ चाहिँ सामान डेडीहरूलाई चाहियो भनेर टक्क सामान मलाई घर घरमा थियो नि टक्क मैले सामान पुऱ्याइदिनु लागिरहेको छु सो उता एकचोटि डेडीहरूको साइडतिर भेटौँ है त गाइजहरू सो दिउँसो त काम पनि दामी लाग्यो सामान पऱ्यो सो सिधै एकछिनमा भेटौँ है त गाइजहरू सो गाइजहरू टक्क दिउँसो चाहिँ दामी घाम लागेर छ भने चर्क न चर्क सो यस्तै छ पऱ्यो म चाहिँ यता टक्क बालकोट साइडतिर नोभल स्कुल साइडतिर छ भने पऱ्यो त्यहाँ भन्छ नोभल स्कुल यता सो यस्तै जानु पऱ्यो सिधै डेडीहरूको साइड अगाडि आइपुग्नु लाग्यो भने पऱ्यो सिधै अगाडि डेडीहरूको साइडमा भेटौँ है त डिजाइनको फाइनल रिजल्ट चाहिँ यस्तो भइसकेको छ अन्त टक्क सामानहरू पनि आइसकेको छ यहाँको लागि सो दामी भएको छ भन्नु पऱ्यो डिजाइन त यस्तो भयो सो गाइजहरू टक्क यहाँ पनि यसो थपेको रहेछ गाइजहरू होइन टक्क दामी भएको छ यहाँ पनि उता अघिको फाइनल त देखिसक्नु भयो होला हाम्रो काका दुइटा काका
अझ टक्क हामी खाजा खान जान लागेको दिन स्टार हो यहाँ कहाँ कहाँ यहाँ चाहिँ स्टार डिजाइन कोही बस्न थालिसकेको छैन हुन्छ टक्क खाजा खाना लाइक खाजा लिन जानु भएको मन पर्यो फिनिसिङ त कडा भएछ त कलर सलर लगाएर त सो सिधै तल चट्टनी पुरै दामी नै हिजोहरू टक्क भ्यू चाहिँ दामी देखि त्यहाँबाट पछि फिनिसिङमा त झन् दामी हुन्छ अचानक खाजा लिन जानु लगाएको चाहिँ मेरो साइकल हराउँदैन नि होइन साइकल त हाम्रो काकुरो म टक्क अब खाजा खाना जानुपर्ने हुन्छ केजीहरूले बुलेट चलाएर यो त कस्तो भयो होला मजा आउँदो रहेछ अस्ति मैले उकालेको त टावरै बढी भएर है कस्तो मजा सर है त्यो तपाईँको स्टेट चाहिँ के एक माघे न्युट्रलमा स्टेट हुने हो स्टार्ट गर्दा चाहिँ न्युट्रलमा अलिक भएको थिएन क्या हामीले गर्दा बानी छैन अब होइन मजा पो आउँदो रहेछ त्यही काकाको त बाइक चलाएको थियो पहिला ए ल अर्को हप्तातिर जानुपर्छ चित्राङ जाने ओके छ त ल ओके हाम्रो मोमो पसल चाहिँ आइपुग्यो भने पऱ्यो टक्क यहाँ हाम्रो मोमो पसलको साउजीको काम अन्त त्यही भएर मोमो चाहिँ हामीलाई स्पोन्सर फ्री खाजा चाहिँ सो एकछिनमा भेटौँ है त मोमो खाजा लिएर सो हामी चाहिँ यहाँ टक्क खाजा अर्डर दिएर बसेको हुनु पऱ्यो अनि खाजा लिएर हामी जानुपर्ने हुन्छ टक्क हाम्रो खाजा पनि रेडी भइसकेको छ भनेर टक्क हामीले गएर खानुपर्ने हुन्छ गाइजर होइन त सिधै अब साइडतिर भेटौँ है त गाइजर टक्क हामी चाहिँ आइ पनि सक्यौँ भन्नुपऱ्यो ल हुन्छ हाम्रो काका चाहिँ चिसो लिएर आउनुहुन्छ सो एकछिनमा भेटौँ भाइ त हुन्छ दामी भइसकेछ सगाइजहरू टक्क फिनिसिङ त्यस्तो भएको छ यो डिजाइन त दामी देखि नै पत्ति भएछ त झन् गाइजहरू टक्क हाम्रो चाहिँ खाजा गाइजहरू यहाँ चिसो डोमेस्टिक चाउमिन एक दुई तिन चार पाँच छ भयो त भयो त उयो काका उता यता सम्झिँदै छैन क्या डोमेस्टिक यता पनि हाल्नु त
हाल्दिनँ बस्नुपर्ने हुन्छ अब त होइन र बसेर बाबा खानु न काँडा त एक्स्ट्राले हुन्न झटक्क भेज मम र चाउमिन नमस्टिक काका त हारिरुमा त परम पुग्नुहुन्थ्यो होला होइन भित्तामै पहिला त सिकेको थियो घुमेको छोरा माथिबाट नि खेल्ने स्टाइलमा भनेर हाम्रो भएको बर्खा त यस्तो चुचो ढुङ्गा चाहिँ लिएर बिचमा ठाडो परिरहेको छ यस्तो छामेको यति छिरेछ गाइजर राम्रो चाहिँ खाजा पनि खाइसक्यो भन्नु पऱ्यो सुरुमा त हेर्नुपर्छ माथि लहरा छ कि लहरामा झुन्डेर चाहिँ त्यहाँदेखि हाम्पा लेखेर त सिधै नदेखि यस्तो चुचो स्विमिङमा चाहिँ बरु हान्छ हजुरहरू टक्क अब चाहिँ घर फर्किनु पनि हुन्छ खाजा साजा पनि खायो डेडीहरू चाहिँ टक्क लाग्दै हुन्छ सो सिधै घरतिर भेट्यौँ है त सो गाइजहरू आजको दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो सो सिधै अब घरतिर भेट्यौँ न घर गएर हल्का एकछिन पढ्छु अनि पढेर एकछिनपछि ठुलमङ्गोतिर जानुपर्ने हुन्छ 4-5 बजेतिर पानी पर्ला मेरो यहाँ सो सिधै घरतिर भेटौँ है त गाइजहरू टक्क घर पनि आइपुग्यो भन्नु पऱ्यो सो अब एकछिन मा भेटौँ न सो है गाइस इट्स अराउन्ड लाइक कति बजी भन्नु पऱ्यो 6 बजे अनि चाहिँ टक्क अब यसो गढा घरतिर जाउँ भनेको अनि टक्क मौसम जस्तो छ सो सिधै अब साइकलमा भेटौँ है त बाहिर जाने बेलामा सो गाइजहरू टक्कमा चाहिँ गोठा घर जाँदैछ भने पऱ्यो अनि टक्क आजको दिन चाहिँ त्यतिको बित्ति यसो के गरी देख्नुभयो होला सो सिधै ठाउँमा मार्केटतिर भेटौँ है त बिहान चाहिँ बिहान भन्नु पऱ्यो सो यस्तो छ भन्नु पऱ्यो सो लेट्स मिट एट गोठा घर भन्नु पऱ्यो है त गाइजहरू गाइजहरू टक्क गोठाहरू पनि आइसक्यो भन्नु पऱ्यो अनि टक्क बिहान चाहिँ आइन भन्नु पऱ्यो गज थाहा छ तपाईँहरूलाई टक्क हाम्रो रिजर्भ ट्याङ्की यसो सफा गरिदिएको अहिले टक्क पानी पर्ने मौसम छ नि त अनि पानी पऱ्यो भने टक्कै यिनीहरूलाई पानी आउँछ त्यसैले सफा गरेको हुनु पऱ्यो सो टक्क ठुलो मेरोकोमा एकछिन बस्छु अनि फर्किनु पर्ला एकछिनमा यस्तो छ भने पऱ्यो सो डाइरेक्ट त्यही भेटौँ है त गाइजहरू सर हावा आउँछ कि बेलामा आउनु चाहिँ रमाइलो सो उता भेटौँ है त ठुलो मेरोकोमा पनि आइसक्यो भन्नु पऱ्यो गाइजहरू सो एकछिनमा माथि भेटौँ है त निमार कोठामा निमार चाहिँ गेम खेल्दै हुनुहुन्छ म चाहिँ फर्किन लगाएको हुनु पऱ्यो अनि टक्क यहाँ चाहिँ अलिक भर्खर 7 बजेको छ भन्नुभयो अनि टक्क कोठाहरूको माहौल चाहिँ पुरै यस्तो छ भन्नुभयो सो सिधै अब घरतिर भेटौँ है त गाइजहरू सो टक्क म चाहिँ घर फर्किँदैछ भन्नुभयो टक्क फर्किँदा चाहिँ यतापट्टिबाट फर्किन्छु म गाइजहरू टक्क किनभने त मेन रोडमा त पुरै स्पिडमा जान्छ नि त अहिले राति भएर सो त्यही भएर म त्यतातिर टक्क जहाँबाट चाहिँ हल्का नर्मल बिस्तारै आफ्नै मोडमा जाँदा हुन्छ सो सिधै घरतिर भेटौँ है त गाइजहरू आइएम गाइजहरू ब्याक टु होम भन्नु पऱ्यो अब सिधै माथि भेटौँ है त गाइजहरू सो गाइजहरू आइएम फाइनली होम अनि टक्क आजको दिन चाहिँ खासै केही समथिङ एक्साइटिङ केही भएन भन्नु पऱ्यो अनि टक्क आजको दिन त्यसरी नर्मल बित्यो भन्नु पऱ्यो अब सधैँ त यसो राम्रो पनि हुँदैन भन्नु पऱ्यो यसो आजको लागि यति नै भन्दैछु एट द नेक्स्ट ब्लग टिल देन लाइक सेयर सब्सक्राइब गरिदिनु होला गुड नाइट जय नेपाल